Okay, I hope everything's back now. Okay. ओके, अब रिकनेक्ट भयो. अब अघि गरेको कुरा कहाँसम्म पुग्यो त्यो अलिकति मलाई थाहा भएन. मैले यहाँ अब आफ्नो एक्सप्लेनेसन गरेको थिएँ. एनिवे, निर्धन उत्थान ब्याङ्कको चाहिँ यो अब जुन अब 2300बाट यो झऱ्यो, यो चाहिँ अब 2100सम्म आएर रोकिएको छ. र यो चाहिँ अब टोटल्ली बेयरिस क्यान्डललाई मारी बोजु टाइपकै बनाएको छ होइन. त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब भोलि पनि फेरि अब ट्रेडिङ डेमा घट्ने नै देखिन्छ. अब यसको टार्गेट चाहिँ हामीले करिब करिब 2000सम्म यो जुन च्यानलको लोअर लाइनसम्म हुन्छ त्यहाँसम्म एक्सपेक्ट गर्न सक्दछौँ. अब यसको अब खासै अब कारणहरू हेर्ने हो भने यसको अब यो निर्धन उत्थानको ब्याङ्कको चाहिँ अब यसको आर्थिक वर्ष 2073-74को चौथो त्रैमासमा 58,34,00,000 खुद नाफा आर्जन गरे रिपोर्ट प्रस्तुत गरेको छ. र ब्याङ्कको प्रति सेयर आम्दानी इपिएस चाहिँ 97.23 रुपियाँ कायम भएको छ. अब जहाँसम्म अब यो डिभिडेन्ड राइटको अब सवाल छ, यसतर्फबाट हेर्दाखेरि पनि यसको अब एकचोटि हिस्ट्री हेरौँ. ओके,
हेलो, वेलकम टु क्यालिभर ट्रेडर लाइभ। नमस्कार, क्यालिभर ट्रेडिङको यो लाइभ सेसनमा यहाँलाई फेरि पनि स्वागत छ। ओके, अघि गोकुलजीले राख्नुभएको एउटा कम्पनी थियो निर्धन उत्थान ब्याङ्क। अब यसको चार्टबाट टेक्निकल एनालिस्टको हिसाबले हेर्दाखेरि यसले चाहिँ 2300बाट जुन हाई बनाएको थियो एउटा च्यानलमा, त्यसबाट चाहिँ अब यो घटिरहेको छ र हिजोको घटाइमा चाहिँ यो मारुबोजु बियरिस मारुबोजु बनाएको छ र यो अब तल्लो लेभल झन्डै 2000को हाराहारीमा जाने देखिएको छ, जुन अब भोलिको ट्रेडिङ र पर्सि भोलि बुधबार र पर्सि बिहिबारको ट्रेडिङमा के कस्तो हुन्छ त्यो अवस्थामा हेरेर यो सर्ट टर्मको लागि बाई गर्ने हो कि भनेर सोच्न सक्नुहुन्छ। तर यो त्यो त भयो प्राइस एक्सनको हिसाबले। यसबाहेक अब एमएसिडीको हिसाबले हेर्दाखेरि चाहिँ यसमा क्लियर डाइभर्जेन्स देखिएको छ। प्राइस हायर हाई बनाएको छ तर एमएसिडीको हिस्टोग्राम चाहिँ लोअर हाई बनाएको छ। त्यसै गरी अब यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआईले पनि यो लोअर पिक बनाएको छ, भनेपछि यसमा पनि डाइभर्जेन्स देखिएको छ। तसर्थ अब यो डाइभर्जेन्स देखिएको अवस्थामा र माथि यो च्यानलभित्र प्राइस भए पनि यो प्राइस चाहिँ अब कुनै बुलिस रिभर्सल प्याटर्न वा बुलिस रिभर्सल क्यान्डल नदेखेसम्म फेरि खरिद गर्नलाई विचार गर्नुपर्दछ। जहाँसम्म भोल्युमको सवाल छ, यो कम्पनीको भोल्युमको चाहिँ यो एभरेजभन्दा बढी नै देखिएको छ, जुन चाहिँ अब झन्डै 12000को लेभलमा ट्रेड भएको थियो गत केही दिन। अब आगामी दिनको लागि चाहिँ यो भोल्युम चाहिँ जति बढी भयो उति राम्रै हो ट्रेडिङको लागि। तसर्थ सबैभन्दा मुख्य कुरा त यो रिभर्सल प्याटर्न आएपछि मात्रै खरिद गर्न सजेस्ट गर्दछु। यो निर्धन उत्थान को विषयमा अरू केही क्वेसन छ कि प्लिज भन्न सक्नुहुन्छ। यसबाहेक अब जहाँसम्म यो निर्धन उत्थानको अब लेटेस्ट न्युज थियो, यसको पनि एउटा हेरौँ फाइनेन्सियल। निर्धन उत्थानको चाहिँ अब आर्थिक वर्ष 73-74को चौथो त्रैमासिकमा 58,34,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको देखिएको छ र प्रति सेयर आम्दानी चाहिँ 97 रुपियाँ 23 पैसा कायम भएको छ।
यसबाहेक अब यिनीहरूको अब फाइनेन्सियलहरू हेर्नुभयो भने पनि अब पेड अप क्यापिटल चाहिँ स्थिरै देखिन्छ। ₹60 करोड मेन्टेन गरिएको देखिएको छ। त्यसबाहेक अब यिनीहरूको रेसियोहरू हेरौँ, रेसियोमा अब नन पर्फर्मिङ लोन चाहिँ अब 0.31 देखिएको छ, जुन चाहिँ 1%भन्दा कम भएको राम्रो नै गर्न सकिन्छ, तर लास्ट इयरको क्वार्टरभन्दा चाहिँ बढिएको देखिएको छ। त्यस्तै अब कस्ट अफ फन्ड चाहिँ अब पहिलाको भन्दा बढेको देखिएको छ, पहिलाको अब कस्ट अफ फन्ड पहिला चाहिँ अब 7.9 थियो, यसपालि चाहिँ 9.7 देखिएको छ। यस्तै गरी सिडी रेसियो चाहिँ 218%बाट 198%मा झरेको देखेको छ। प्रति सेयर आम्दानी 97.23 रुपियाँ, मूल्य आम्दानी अनुपात 21.43 रुपियाँ, प्रति सेयर नेटवर्थ 303.95 रुपियाँ, कुल सम्पत्ति प्रतिफल 3.82% देखेको छ, र तरलता अनुपात 25.17 रुपियाँ देखिएको छ। अब जहाँसम्म अब डिभिडेन्टको सवाल छ, यसको गत 67-68 सालदेखि डिभिडेन्टको हिस्ट्री हेर्दाखेरि चाहिँ गत 5 वर्षमा चाहिँ 10%भन्दा बढी क्यास डिभिडेन्ट र बोनस सेयर चाहिँ 20, 40, 48, 20% भनेपछि करिब करिब 30%को एभरेजमा दिएको देखेको छ गत 4 वर्षको एभरेज बोनस सेयर। ओके, जहाँसम्म हिस्टोग्राम छ, अब गोकुलजी राम्रो प्रश्न उठाउनु भयो, एकैछिन म यो अलिकति ठुलो पारौँ। ओके, जहाँसम्म अब यो एमएसडीको चाहिँ अब यो जिरो लाइनभन्दा माथि भयो भने त अब के अरे बुलिस प्राइस एक्सन नै ठान्न सकिन्छ, भएर जिरोभन्दा तल भयो भने चाहिँ बेरिस ठान्नु पर्दछ। तर अब त्यो तल माथि हुँदाखेरि पनि जस्तो अब यो के अरे निर्धन उत्थानको के एमएससिडी को जुन यो हिस्टोग्राम छ जिरोभन्दा माथि नै छ होइन, तर यहाँ जस्तो यो हाई छ तर यो चाहिँ अलि लोअर हाई छ, वेयरएज प्राइस चाहिँ 2153 छ यो पहिलो हाई हुँदाखेरि, जुन चाहिँ अब एकचोटि चार्टबाट देखाउँ है एकैछिन। ओके, यो 2153 हुँदाखेरि चाहिँ यो हाई बनाएको छ हिस्टोग्रामले, वेयरएज 2237 प्राइस बढ्यो तर हिस्टोग्राम चाहिँ लोअर हाई बनाएको छ। यस्तै गरेर अहिले 2300 हुँदाखेरि हिस्टोग्राम अझ फेरि तल बनाएको छ, भनेपछि यो चाहिँ डाइभर्जेसन देखिएको। यसको भनेको मतलब चाहिँ यो हिस्टोग्राम चाहिँ अब जिरो लाइनतर्फ गइरहेको छ, र त्यो जाउन्जेलसम्म चाहिँ यो प्राइस कन्सोलिडेसन वा रिट्रेसमेन्ट हुन लागेको भन्ठान्नु पर्दछ, र प्राइसले पनि अब यो 2300 हाईबाट चाहिँ अब त्यही एकैछिन यो प्राइस चाहिँ 2320 हाईबाट अब घट्दो क्रममा छ। अरे यसको अब हामीले टार्गेट चाहिँ यो जुन एउटा च्यानल बनाएको थियो भने चाहिँ करिब 2000 टार्गेट गर्न सक्दछौँ, 2000 अलिकति कम भनौँ 10-20 रुपियाँसम्म कम होला, त्यहाँतिर टार्गेट गर्न सक्दछौँ फर्स्ट टार्गेट। ओके, हिस्टोग्राम
भयो गोकुलजी, अब यसबाहेक अब अर्को कम्पनी भन्नुभएको भन्नुहोस् है, एनआइसिए। चार्ट लोड भइसकेको छ एनआइसिएको, एकैछिन म यसको एक दुईवटा अरू इन्फर्मेसन यहाँ डाउनलोड गरौँ। ओके, एनआइसिएको ओके होइन, अब एनआइसीको चार्ट जुन हेर्नु भएको छ, यो फेरि यो पनि यो प्राइस कन्सोलिडेसन भएर 346 रुपियाँमा पुगेको छ हिजो मात्रै। अब यसको पनि अब न्युज हेरौँ है, यसको अब न्युज एकैछिन, यसको न्युज चाहिँ के छ, एनुअल रिपोर्ट। एनआइसिएको प्राइस चाहिँ अब डाउन ट्रेन्डमै चलिरहेको थियो होइन। एकछिन यसलाई म यो विकली चार्टबाट हेरौँ, डेली चार्टबाट पुरै देखिन सकेन। ओके, अलिकति भद्रगोल त भद्रगोल छ है। ओके, यो चार्ट चाहिँ अब प्राइस चाहिँ तल घटिरहेको थियो, जुन चाहिँ अब हिजो चाहिँ झनै घटेको छ डेली डेली चार्टमा। यो चाहिँ विकली चार्ट हो, विकली चार्टमा चाहिँ अप ट्रेन्ड गइरहेको थियो, अब यो डाउन ट्रेन्डमै थियो, डाउन ट्रेन्डमै थियो त अब यो अब हालमा आएर यो डाउन ट्रेन्डमै घटिरहेको थियो र केही बढ्ला जस्तो सिम्टम देखाए तापनि यो जुन लोअर हाई बनाइरहेको थियो, हायर लो जुन 400, 403, 425 भएको थियो, तर यो चाहिँ अब एउटा ट्राइङ्गल फेज बनाए यहाँ 400, 403, 425, यताबाट 540, 530, 483 वाला जुन यो ट्राइङ्गल बनाएको थियो, त्यहाँबाट चाहिँ प्राइस तल आयो। यो न्युज ड्रिभन नै हो। यसको मुख्य कारण चाहिँ एनआइसी एसियाले 20औँ वार्षिक साधारण सभामा चाहिँ 20% बोनस सेयर र कर प्रयोजनको लागि 1.05% क्यास डिभिडेन्ड गरेर टोटल 21.05 लाभांश वितरण गर्ने प्रस्ताव पेस गर्ने भएको छ। त्यसैको लागि चाहिँ यो प्राइस एडजस्टमेन्ट भएको छ, भनेको मतलब प्राइस चाहिँ अझै डाउन ट्रेन्डमा यो देखिएको छ। यो चाहिँ प्राइसको हिसाबले हो। कुरा सही हो। अब एनआइसिएको अब यो एक्चुअल बोनस चाहिँ
अब एडजस्ट हुन्छ होला, जुन अब यो न्युजमा आएको चाहिँ त्यति थियो, जुन सब 20% बोनस सेयर, 20% बोनस सेयर टो र ट्याक्स पर्पजको लागि क्यास चाहिँ 1.05 गरेर टोटल 21.05% भनेर भनेको छ। एनिवे अब यसपछि पनि फेरि अब यो न्युज आएर एडजस्ट भएको छ भने त्यो चाहिँ मलाई अहिलेसम्म थाहा भएको छैन, तर थ्याङ्क्स फर सेयरिङ द न्युज, लेटेस्ट न्युज। अब निकाको प्राइस तल गइरहेछ एमएसिडीबाट हेर्दाखेरि पनि, अब हेर्नुहोस् हिस्टोग्रामबाट ट्याक्कै जिरोभन्दा तल गएछ, भनेपछि प्राइस तल जाने ट्रेन्ड नै देखाइरहेछ यसबाट पनि, हिस्ट्री यो एमएसिडीबाट। यसै गरी आरएसआई, आरएसआई चाहिँ ओभरबोट सोल्ड एरियामा छ, ओभरसोल्ड तिर छ र हालमा चाहिँ अहिले 14.47 क्लोज भएको छ, ओभरसोल्ड जोनमै छ। अब भोल्युम चाहिँ अब हिजो प्राइस एडजस्टमेन्ट हुँदा र एक दिन अगाडि चाहिँ व्यापक थियो, राम्रै भोल्युममा सेल भएको छ भने मतलब प्राइस चाहिँ अझै घट्ने जस्तो देखाइरहेको छ यो ट्रेन्डबाट। जहाँसम्म अब यसको ऊ छ के अरे डिभिडेन्ड हिस्ट्री, एक चाहिँ योपल्ट यो पनि एकचोटि हेऱ्यौँ होइन, यो पनि सेयर गरौँ। ओके, यो भयो अब लास्ट 6 वर्षको क्यास डिभिडेन्ड र बोनस सेयर हेर्दाखेरि। एकछिन है, यो निर्धन उत्थान गएको छ यो। ओके, एनआइसी एसियाको बोनस सेयर अब गत वर्ष 20%, त्योभन्दा अगाडि 26% दिएको थियो, 3 वर्ष अगाडि चाहिँ खासै केही पनि छैन, खालि राइट सेयर मात्र 15% इस्यु गरेको रहेछ। यो 73-74 भनेपछि यस वर्षको लागि चाहिँ 20% भनेर डिक्लेयर गरेको र क्यास डिभिडेन्ड 1.05%। यसमा अब एडजस्टमेन्ट हुने कुरा चाहिँ अब यो अब एजिएमले गर्छ वा के हुने हो, मोस्ट प्रोब्ली एजिएम पछि चाहिँ कन्फर्म हुनेछ। त्योभन्दा अगाडि 26% दिएको छ, 2 वर्ष अगाडि चाहिँ केही पनि रहन्छ, 3 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि चाहिँ 15% राइट सेयर, त्योभन्दा अगाडि चाहिँ 39% बोनस सेयर दिएको देखिएको छ। भनेपछि अब यो बेसिकल्ली अब 20% एडजस्टमेन्टको लागि नै यो प्राइस एडजस्ट भएको देखिएको छ। ओके, अब यो यहाँसम्म यहाँले कुरा उठाउनुभयो यो बोनस पछि किनेको राम्रो जुन भन्नुभएको छ, बेसिकली अब यो प्राइस चाहिँ अब यो जुन डाउनफल भएको छ, यो डाउनफल भएर जुन घट्छ घटेर यो घटेर अनि त्यसपछि जब यो माथि जाने रिभर्सल प्याटर्न देखाउन थाल्छ, चाहे यो सिङ्गल क्यान्डल स्टिकबाट होस्, ह्यामर प्याटर्न होस्, वा चाहिँ अब यो राउन्ड बटम टाइपबाट कुनै रिभर्सल प्याटर्न, रिभर्सल क्यान्डल प्याटर्न वा चार्ट प्याटर्न देखाएपछि किन्नु भयो भने चाहिँ बेस हुनेछ, जुन प्राइस एडजस्टमेन्ट भएर पनि, जुन प्राइस एडजस्टमेन्ट भएर अब यो 346 रुपियाँ देखाएको छ, योभन्दा कममा किन्नु भयो भने त तपाईँलाई एउटा सर्टेन एडभान्टेज हो। अब यसमा पनि अझै
भनौँ न, यो घटे जुन अब घटेको छ, यो जुन अब प्राइस घटेर यो अब च्यानलको लोअर लेभलतिर आउँदाखेरि अझ घट्यो भनेर त भनौँ न 346 तपाईँले 300 रुपियाँ लिनुभयो भने लङ्गर टर्मको लागि चाहिँ तपाईँलाई बढी फाइदा दिन्छ। आरएसआई, यसको आरएसआई चाहिँ अब यो ओभरसोल्ड जोनमा भनेपछि यो अब किनभने यो भोल्युम पनि राम्रै भएको थियो त्यो बेलामा, 1,42,000 कित्ता ट्रेड भएको देखेको छ। त्यस कारणले गर्दाखेरि यो जुन सेल्स भएको थियो त्यो चाहिँ राम्रोसित प्राइस अरू केही दिन घट्ने नै देखाइरहेछ। जस्तो योभन्दा अगाडिको एडजस्टमेन्टहरू हेर्नुभयो भने पनि, जस्तो यो पनि एडजस्टमेन्ट भएको होइन, यो एडजस्टमेन्ट हुँदाखेरि पनि सर्टेन अरू केही दिन चाहिँ यसरी त्यो तल्लो लेभलमै घुमिरहेको थियो नि। तर अब हामीलाई त अब यो प्राइस त माथि जाने भएपछि मात्र किन्ने हो होइन, त्यस कारणले गर्दा अब अहिले चाहिँ यो के कसरी झर्छ, के कस्तो प्याटर्न बनाउँछ त्यो नै हेर्नुभयो, र अहिले चाहिँ किन्नलाई हतार नगर्नु हुन म सजेस्ट गर्दछु। अरू कुनै कम्पनी भन्नुभएको थियो, अर्को कम्पनी भन्नुभएको एससिबी, एससिबी ओके, स्ट्यान्डर्ड चार्टर। अब स्ट्यान्डर्ड चार्टरको सबभन्दा मुख्य अब समस्या भनेकै अब यो यसको सबभन्दा मुख्य समस्या भनेकै यो जुन अब 8 अरब पुर्याउनु पर्नेछ पुँजी, त्यसैमा यो फोकस हुनेछ। अब यो चाहिँ अब के कसरी दिनेछ, अब यिनीहरूले अब हुन त आफ्नो क्यापिटल प्लान त दिएको छ, अब त्यो क्यापिटल प्लान दिइसकेपछि के कसरी यो एडजस्ट हुन्छ यो मार्केटमा, त्यो चाहिँ अब बडो इन्ट्रेस्टिङ हुने देखिन्छ। अब यसको हामी एकचोटि केही फन्डामेन्टलहरू पनि हेरौँ। ओके, एससिबीको अब हेरौँ है चार्ट। अब एससिबीको चार्ट चाहिँ अब धेरै यो लामो समयदेखि चाहिँ भनौँ, जुन अब यो एससिबीको हाई चाहिँ 3,952 जुन बनाएको थियो सेप्टेम्बर लास्ट इयर, त्यसपछि चाहिँ यो लगातार रूपमा घटेर एउटा सानो च्यानलमा मात्रै घुमिरहेको अवस्थामा देखिएको छ, जुन चाहिँ अब हालमा आएर चाहिँ क्लोज चाहिँ लेटेस्ट क्लोज 2200 भएको छ होइन, 2200 र यो लोअर लेभल चाहिँ 1830
एक 2500 को सानो रेन्ज बनाएको थियो, यसो हालमा आएर चाहिँ यो अब अहिले 2200 क्लोज भएको देखिएको छ। मुख्यतः त अब यो यसको जुन फाइनेन्सियल रिपोर्ट आएको थियो यसको अब नाफा चौथो त्रैमासमा 1 अरब 38 करोड रुपियाँ खुद आर्जन गरेको विवरण प्रकाशित भएको छ र प्रति सेयर आम्दानी 35 रुपियाँ 50 पैसा रहेको देखाएको छ। अब यसको एनुअल टोटल चाहिँ 3 अरबभन्दा माथि नै आएको छ जुन प्रफिट, जुन चाहिँ अब धेरै मतलब 3 अरबभन्दा बढी नाफा आएका सीमित ब्याङ्कमध्ये स्ट्यान्डर्ड चार्टरले पनि राम्रो नै देखाएको छ। र अब मुख्य कुरा अब यसको पेड अप क्यापिटल हालको अवस्थामा चाहिँ अब 4 अरब रहेको छ, होइन 4 अरब रहेकोमा यसको पेड अप क्यापिटल चाहिँ अब 4 अरब रहेको छ। एकचोटि यो चार्ट पनि हेर फन्डामेन्टल है, यसको अब चार्ट ओके यो टेबल अनुसार र लेटेस्ट चाहिँ अब 4 अरब रुपियाँ छ यसको पेड अप क्यापिटल, वेराज रिजर्भ चाहिँ 8 अरब छ। भनेपछि अब यिनीहरूले अब 100% राइट सेयरै दियो भने पनि यिनीहरूको रिजर्भ 4 अरब घट्छ, पेड अप क्यापिटल 8 अरब बन्छ, होइन रिजर्भ चाहिँ भन अब पेड अप क्यापिटल 50% त अझ स्टिल मेन्टेनै हुन्छ भने जुन चाहिँ अब राम्रै हो, यिनीहरूको अब डिभिडेन्ड दिने क्षमता पनि छ। र हालको अवस्थामा चाहिँ अब यो स्ट्यान्डर्ड चार्टर यो जुन पेड अप क्यापिटलमा चाहिँ अलिकति पछाडि नै परेको देखिएको छ। अब यसको प्राइस एडजस्टमेन्ट जुन अब के कसरी यिनीहरूले डिभिडेन्ड डिक्लेयर गर्छ, त्यसपछि अब प्राइस चाहिँ अब भनौँ न अब अहिले अहिलेको अवस्थामा जुन क्लोज भएको थियो 2200, 100% डिक्लेयर गरे हुँ त यो 1100तिर आउने देखिन्छ। भनेपछि अब 1100मा त यो गुड भ्याल्यु हो लङ टर्मको लागि, तर सर्ट टर्ममा बढ्ला नबढ्ला त्यो चाहिँ अलिकति विचार गर्नु नै पर्नेछ। रिभर्सल क्यान्डल आएपछि माथि अब जहाँसम्म एमएससिडी छ, एमएससिडीले पनि यो डाउन ट्रेन्डै देखाइरहेछ, किनभने यो हिस्टोग्राम चाहिँ यसरी लोअर हाई बनाएको छ। जस्तो प्राइस चाहिँ भनौँ न पहिला यो अब जुन अब 2390मा बनाउँदाखेरि यो लेभलमा बनाएको थियो करिब 76, त्यसपछि 2315 बनाउँदा झन् यो तल गएको छ 9.76, यसरी एवं रीतिले यो एमएससिडी चाहिँ घटिरहेछ। भनेपछि यो डाइभर्सेन्स प्राइस चाहिँ अब चाहिँ घट्ने तर्फै देखिएको छ। अब त्यसबाहेक अब अन्य इन्डिकेटरहरूले हेर्दाखेरि पनि अब एमएससिडी त भयो, अब रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यो चाहिँ ओभरसोल्ड जोनमै गइरहेको देखिएको छ, जुन चाहिँ अब 30 भन्दा मुनि भयो नि अब यो फेरि एकचोटि अलिकति तल आएर माथि गएर 45 गएर फेरि यो तल जाने नै देखाइरहेको छ। अब भोल्युम चाहिँ केही मात्रामा यो घट्दो ट्रेन्डमै देखे तापनि यो जुन एभरेज जुन छ एभरेजभन्दा माथि नै छ, किनभने एभरेज चाहिँ अब यो लेभल हामीले लियो भने त्योभन्दा माथि नै देखिरहेको छ।
एभरेज चाहिँ करिब 6,000 को रेन्जमा छ र त्योभन्दा बढी नै अहिले कारोबार भइरहेको देखेको छ। भनेपछि यो पनि अब डाउन ट्रेन्डमै भएर यसमा पनि किन्नलाई हतार नगर्न हुनु नै सजेस्ट गर्दछु। यसबाहेक अरू केही क्वेसन छ भने प्लिज सोध्न सक्नुहुनेछ, अन्यथा आजको लागि यो वेबिनार यहीँ समापन गर्न चाहन्छु र यो वेबिनार सम्बन्धी फिडब्याक दिनुहोला, साउन्ड पिक्चर क्वालिटी भिडियो के कस्तो आएको छ र यसलाई अझ राम्रो पार्ने के कसरी गर्न सकिन्छ सजेसन प्लिज वेलकम। यस 38 ओके, अब जहाँसम्म यो आरएसआईको क्वेसन छ, अब यो स्ट्यान्डर्ड सेटिङ भनेर चाहिँ अब यो 70 र 30 हो, तर अब बुलिस मार्केट बेरिस मार्केटमा ट्रेन्ड हेर्दाखेरि चाहिँ अब यो बुलिस मार्केटमा चाहिँ यो तल्लो लेभल 50 आउँदाखेरि नै बाई गर्ने विचार गर्न सक्नुहुनेछ। त्यस्तै होइन, अब डाउन ट्रेन्ड गर्दाखेरि चाहिँ अब तलबाट माथि 60 आउँदाखेरि नै सेल गर्न विचार गर्न सक्नुहुनेछ। अब यो चाहिँ एउटा के भने प्राइस पछि नै क्यालकुलेट गरेर निकाल्ने हुनाले अब यो एक्ज्याक्टली अब यो 70 गर्दै सेल गर्ने वा 30 गर्दै बाई गर्नुभन्दा पनि यो प्राइससँग कम्पेयर गर्दा यो डाइभर्जेन्स छ कि वा प्राइस हाई भन्दा आरएसआईले पनि हाई बनाएको छ, त्यो हिसाबले हेर्नुभयो भने बढी रिलायबल हुनेछ। अब नत्र नर्मल्ली अब 70 चाहिँ अब ओभरबॉट जोन 70 भन्दा माथि भन्ने भनाइ छ र 30 भन्दा मुनि गयो भन्छ ओभरसोल्ड जोन भन्ने भनाइ छ। तर यो इन्डिकेटर चाहिँ के हुन्छ भने एकदम बुलिस वा बेरिस मार्केटमा, बुलिस मार्केटमा चाहिँ 70 भन्दा माथि धेरै समयको लागि रहन सक्दछ है, अनि त्यसपछि बेरिस मार्केटमा चाहिँ 30 भन्दा मुनि धेरै समय रहन सक्नेछ। जस्तो अब हामीले अब यो लेभलमा हेरौँ होइन, बेरिस मार्केटमा 70 भन्दा मुनि नै रहेको छ। त्यस्तै बेरिस हुँदाखेरि चाहिँ बुलिस हुँदाखेरि चाहिँ यो लेभलबाट माथि निकै समय रहेको देखिएको छ। ओके, आई वन्ट टु थ्याङ्क यू अल पार्टिसिपेन्ट्स, धन्यवाद। अब कृपया आफ्नो सजेसन चाहिँ पठाउनु होला ताकि यो अझ राम्ररी प्रस्तुत गर्न सकौँ। अब यसमा सर्टन टेक्निकल च्यालेन्जहरू थियो, त्यो चाहिँ अब कति सल्भ गऱ्यो अझ केही बाँकी नै छ। ओके, निकाको आरएसआई 14 थियो अनि 21 है एनआइसिए। ओके, जहाँसम्म यसको अब यो रुल चाहिँ के भने जस्तो अब हो यो ओभरसोल्ड जोनमै हो होइन, तर यो बेरिस मार्केट हुँदाखेरि चाहिँ यो छ नि ओभरसोल्ड जोन यो 14 भएपछि नि अब यो फर्किने थालेपछि मात्रै किन्न उत्तम हुनेछ, किन अहिले हतार गरेर किन्दाखेरि चाहिँ छ नि यो के अरे अहिले 14 छ भनेर बाई गर्नुभयो भने 14 छ भनेर बाई गर्नुभयो भने चाहिँ यो फेरि अझ तल पनि जाने सम्भावना हुन्छ, किनभने अब क्यान्डल वाइज त प्राइस अझै तल गइरहेको छ। जस्तो अब हाम भनौँ एकचोटि अब यो जुन अगाडि यो 695 थियो, 695 चाहिँ यो तल आएको थियो, तल चाहिँ यो आरएसआई जुन अब तल आयो होइन, यहाँ तल आएपछि अनि माथि फर्किएपछि मात्रै अनि त्यहाँबाट किन्नुभयो भने प्राइस पनि माथि फर गएको छ नि। अब यस्तै गरी यो चाहिँ जुन 14 आएको छ यहाँबाट चाहिँ यो अब यो फर्केर माथि जान थालेपछि
अर्थात् त्यो माथि जानलाई, आरएसआई माथि जान प्राइस पनि यो माथि जानलाई कुनै रिभर्सल क्यान्डलबाट माथि जानुपर्ने देखिन्छ, अनि मात्रै किन्नु सजेस्ट गर्दछु। जहाँसम्म यो अब आवाज वा भिडियो बेला बेला डिस्कनेक्ट हुन्छ, यो नेपालको इन्टरनेट अलिकति अब अनरिलायबल छ, भन्न त यो 5 MBPS भनेर लिएको हो मैले पनि होइन, तर अब यो फेरि इन्टरनेट एक एउटा त मेरो तर्फ हो, अर्को तपाईँको तर्फबाट पनि यो यिनीहरूले जुन ब्यान्डविड्थ दिन्छन् त्यो चाहिँ नदिएको हुनसक्छ, त्यही हिसाबले गर्दा यो बेला बेला यो समस्या पर्दो परेको देख्दछु। अब केही त्यस्तै अब डिस्क राम्ररी बुझ्नु भएन यहाँहरूले चाहिँ अवश्य सोध्न सक्नुहुन्छ च्याट मार्फत वा नेपटक मार्फतबाट पनि पठाउन सक्नुहुनेछ, र यस्ता कार्यक्रम चाहिँ फेरि गर्दै गरौँला। अब जुनसुकै कम्पनीको इन्टरनेटले पनि यो बेला बेलामा डिस्कनेक्ट हुने, कुन बेला जाने केही भरै छैन क्या, समस्या थियो। एनिवे थ्याङ्क्स अ लट गोगुलजी, त्यो तपाईँले भन्नुभएको अर्को त्यो वेब कन्फरेन्स गर्न पनि म उ गर्छु हेर्छु। अब अगेन त्यसमा पनि त अब इन्टरनेटै तगडा चाहियो, जहाँसम्म अब यो नेपालको इन्टरनेट छ नि, यो लाइनहरू डेडिकेटेड लाइन होइन, यो त यिनीहरूले सेयरिङ बेसिसमा छ नि, कतिजनालाई बाँडेका हुन्छन्, भनेपछि यो ब्यान्डविड्थ चाहिँ कम बेसी भइरहेको हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ। ओके स्योर, कुन चाहिँको जुम गर्नुपर्ने हो, यहाँले च्याट गर्नुभयो भने जुम गर्नुपर्ने हुन्छ, फिडब्याक चाहिँ यो च्याटबाटै हो। ओके हुन्छ, त्यो एकाउन्ट मैले त क्रिएट गरिसकेँ, एक्चुअली यो स्पिड टेस्टबाट हेरौँ है कति स्पिड देखाउँछ, अब देखाउन अहिले मैले सुबिसेको प्रयोग गरिरहेको छु। कुन चाहिँ आयो फेरि गो, अवश्य त्यो जुममा चाहिँ गर्न सक्छ, मैले अकाउन्ट क्रिएट गरिसकेँ। ल स्पिड त 5.25 त हेरिरहेछ, डाउनलोड स्पिड, अपलोड स्पिड, अपलोड इम्पोर्टेन्ट भयो मेरो तर्फबाट चाहिँ होइन, तपाईँहरूको तर्फबाट चाहिँ डाउनलोड भयो, तपाईँहरूले पनि यो स्पिड टेस्ट .net आफ्नो ब्यान्डविड्थ हेर्न सक्नुहुनेछ। 1.76 अब त्यही त समस्या यही छ, रिटेस्ट गरौँ। गोकुलजी आइटीमा हो क्यारे होइन, आइटीको एक्सपर्ट। ल अपलोड डाउनलोड 5.27, अपलोड चाहिँ 1.73। अब यो एक्चुली म यो सुविसीमा कुरा गरेर यो अपलोड बढाउनलाई कुरा गर्छु, किनभने मेरो तर्फबाट चाहिँ अपलोड बढाउन आवश्यक देख्दछु, ताकि तपाईँहरूका राम्रै जाओस्।
night.